यो आततायीहरूको सरकार हो। यसले आतंक मचाइराखेको छ कानुन र बन्दुकको भरमा। मुद्दा उठ्दा उठ्दै हामी मुद्दा लडिराखेका छौँ। अदालतैप्रति पनि त्यति आशा छैन, किनकि हामीले यो त सहकारीको मुद्दा भयो। राजनीतिक तिगडमका आधारमा, पैसा र बल पाखुराको आधारमा यस्तो खेलहरू भइराखेको हामीले पाइराखेका छौँ। अदालतलाई राजनीतिक कब्जामा लिने काम सुरुदेखि भएको छ। यिनीहरूलाई कुनै कुराको लाज छैन, पटक्कै लाज छैन। यिनीहरूमा एउटा के आदत बसेको छ भने अहिलेसम्म जे जस्तो किसिमको बदमासी बदुख्याइ राष्ट्रको राज्यको विरुद्धमा गरियो, अब हामीले नगर्दाखेरिको अवस्थामा पनि त्यो पूर्व अवस्थामा गरेको बदुख्याइ भ्रष्टाचारका कुकृत्यहरू त्यो खोजिएको अवस्थामा हामी बाँच्न सक्ने अवस्था नै छैनौँ भने यिनीहरूलाई ज्ञान छ। यो सरकार जस्तो छैन। अदालतका आदेशहरूलाई पनि सरकारले बेवास्ता गर्ने, जबरजस्ती गर्ने त्यस्ता थुप्रै परिघटनाहरू हामीले भोगिराखेका छौँ। सरकारको गल्ती छ, हामी चुकेकै छौँ भनेर बोल्नु भएको खाने हो, देश कोपर्ने नै हो। त्यसकारण यसलाई रोक्नको लागि जति सक्दो चाँडो हामीहरूले सडकमा आवाजहरू बुलन्द गर्नुपर्छ, आन्दोलनलाई अगाडि बढाउनुपर्छ। होइन भने देश रहने अवस्था छैन। पूर्णतया भ्रष्टाचारमा डुबेको छ। कोही पनि नेताहरू, मन्त्रीहरू भ्रष्टाचार विमुख छैनन् भनेर हामीले धेरै यस्ता सार्वजनिक सभा वा भेलाहरूमा बोलेर हिँडिराखेका छौँ। अमेरिकाको राष्ट्रपतिले $20 मिलियन संघीयताको लागि छुट्याइएको यो ठगीको तरिकाले लगिएको छ भनिएको कुरालाई अर्थ मन्त्रालयले त्यो $20 मिलियन अर्थ मन्त्रालयले बुझेको छैन भनेर विज्ञप्ति जारी गरेको छ। अब त्यो विज्ञप्तिलाई ढाकछोप गर्ने काम यो वित्त आयोग भन्ने चाहिँ एउटा बालानन्द पौडेल के भन्ने हुनुहुन्छ अध्यक्ष, उहाँहरूले पनि त्यसलाई ढाकछोप गर्दै हुनुहुन्छ। हामी छोड्नेवाला छैनौँ, हामी सबैलाई कस्दैछौँ। त्यसलाई सामान्य रूपमा जनतालाई झुक्क्याउनको लागि यो हामीले बुझेका छैनौँ भन्ने जवाब दिने धृष्टता सम्बद्ध मन्त्रालयले गरेको विषय छ। यो वास्तवमा यो ढाँटिएको हो भने तपाईँहरूको आन्दोलनले यो कुराहरूलाई पनि खोज्नुपर्छ। हामी धेरै पटक बोलिराखेका छौँ, यहाँ पनि धेरै पटक आएर बोलिराखेका छौँ। अब अहिलेको समस्या भनेको तपाईँहरूको समस्या त हुँदै हो। मैले हिजो एकजना दाजु जसको 11 करोड रुपियाँ एउटै सहकारीमा फसेको रहेछ, उहाँलाई साक्षात्कार गर्ने मौका पाएँ। उहाँ यहाँ बसिराख्नु भएको छ। त्यो कुरा सुनेपछि मेरो आङ पनि फुल्यो। एकजना मान्छेको त्यो पीडा, 11 करोड फसेको पीडा, त्यसपछि परिवारजनहरूबाट आफू अपहेलित हुनु परेको पीडा, अनि न्याय खोज्दै तपाईँहरूसँग सँगसाथ लागेर अनि फेरि हामी जस्तो मान्छेहरूसँग पनि के गर्न सकिन्छ कि गरिदिन्छ कि भनेर पछि लाग्नुपर्ने अवस्थाको सिर्जना यो वास्तवमा राज्य अव्यवस्थाको कारणले भएको हो। राज्य जिम्मेवार छ यसको लागि। भलै सहकारी कानुनहरू बने, सम्बद्ध कानुन नियमहरू जति भने पनि बने। हेरौँ कस्तो किसिमको परिणाम ल्याउँछ यसले, सरकार अझै कसरी चल्छ। हामीले के कुरामा ध्यान दिनुपर्छ भने कानुन बमोजिम गरिनुपर्ने कुराहरूमा अघि सुरेन्द्रजीले भनिसक्नु भएको छ, म बिचमा आइपुगेँ। हामीले प्रयास गरिराखेका छौँ। अब अदालतले आवश्यकता अनुसार सरकार कतिको जागरुक छ यस विषयमा भनेर आदेशहरू जारी गरेको छ र सबै सचिव, सम्बद्ध सचिवहरूलाई त हाजिरै गराएको पनि हो। अस्ति योभन्दा अघिल्लो पटकको पेशीमा हामी बहस गर्न बसेका थियौँ। अझै पनि त्यस्तै किसिमको आदेशहरू र प्रमाणहरू के छ तिमीहरूले गरे भनेका कुराहरू भनेर अदालतले खोजिराखेको छ र हेर्दैमा एउटै इजलासमा राख्न हामीले गरेको अनुरोध अनुसार अदालतले त्यस मुद्दालाई एउटै इजलासले हेरि पनि राखेको छ। अदालतको विषय आफ्नो ठाउँमा छ, अहिले विचाराधीन विषय भएको हुनाले मैले धेरै बोल्न चाहन्न। तर मेरो अनुभव के छ भने अदालतले सकारात्मक आदेशहरू जारी गर्दा गर्दै पनि कतिपय अवस्थामा अदालतका आदेशहरूलाई पनि सरकारले बेवास्ता गर्ने, जबरजस्ती गर्ने त्यस्ता थुप्रै परिघटनाहरू हामीले भोगिराखेका छौँ। अनि त्यस बखत हामीले गर्न सक्ने भनेको अदालत तिमीले आदेश गर्दाखेरि पनि सरकारले मानेन, यसलाई मानहानिमा कारबाही गर भनेर हामीले मुद्दा उठाउने। त्यो मुद्दा उठाउँदाखेरि फेरि अब त्यो मानहानि हुने नहुने भए पनि तपाईँको समस्या कसरी समाधान पो हुन्छ र? हामीले त हाम्रो समस्या समाधान गर्ने हो नि। त्यो अवस्था सिर्जना हुन सक्छ पछिको अवस्थामा पनि। त्यसकारण मैले के भनेको भने अदालतको मुद्दाहरू कानुन बमोजिम छिनोफानो लाग्ने कुराहरू आफ्नो ठाउँमा छ, त्यसले लामो समय लिन सक्छ। त्यसबाट
न्याय नै भइहाल्ला भनेर हामीले भनिहाल्न पनि सक्दैनौँ। त्यसकारण त्यो विषय उता नै छोडौँ। तर तपाईँहरूमा प्रतिबद्धता के विषयमा हुनुपर्छ भने यो सरकारी लापरवाहीका कारणले सरकार सम्बद्ध मानिसहरू, राजनीतिमा लागेका मानिसहरू र दलसँग सम्बद्ध मान्छेहरूले जानिकन सुनियोजित ढङ्गले सहकारीहरू खोल्ने अनि सहकारीहरूमा तपाईहरू जस्तो सबै पीडितहरूको पैसा निक्षेप त्यहाँ राख्न लगाउने आदि इत्यादि नियोजित ढङ्गले गरिसके पछाडि अनि यिनीहरूलाई तत्कालै पैसा दिनु नपर्ने अवस्था पनि आउन सक्छ भनेर त्यो अपचलन जुन तरिकाले गरिएको छ त्यो एक्कासी एउटै सहकारीमा एकैपटक भएको घटना होइन। कुनै पनि सहकारीमा त्यस्तो किसिमको गैर कानुनी काम कारबाहीको थालनी भइसके पछाडि त्यसको जानकारी लिएर सरकारले वा सम्बद्ध निकायले, राष्ट्र ब्याङ्क समेतको निकायले जे जस्तो किसिमको सावधानी बर्तनु पर्थ्यो र त्यो सावधानी बर्तिसके पछाडि जे जस्तो किसिमको कारबाही अगाडि बढाउनु पर्थ्यो, यी सबै काम कुराहरू ठगी, अपचलन आदि इत्यादिलाई रोक्नका लागि त्यो गरिएन। उनीहरूलाई उल्टै उत्साहित गरियो। एक ठाउँमा सहकारीले ठगेको छ सञ्चालकहरूले, अर्को त्यो रोग सबै ठाउँमा अधिराज्यभरि, यो काठमाडौँमा मात्रै भएको होइन, सबै ठाउँमा यो अनपत्यारिलो ढङ्गले सहकारी सञ्चालकहरूले बचतकर्ताहरूको रकम ठगेको अवस्था छ। त्यसकारण अहिले मुद्दा त उठ्यो, हामीहरू साथैमा आएका छौँ। मुद्दा उठ्दै हामी मुद्दा लडिराखेका छौँ। किन हो मलाई त्यति आशा छैन, अदालतैप्रति पनि त्यति आशा छैन। किनकि हामीले यो त सहकारीको मुद्दा भयो, सहकारी भन्दा पनि अझै संवेदनशील सार्वजनिक सरकारका मुद्दाहरू जहाँ देशलाई दोहन गरिएको छ त्यस्ता मुद्दाहरू पनि हामीले कतिपय अवस्थामा हार खाएका छौँ। यो कारण छ। त्यो कारण के हो भने सम्मानित अदालतमा जस्ता न्यायाधीशहरू जसरी नियुक्ति गरिनु पर्थ्यो त्यस्तो अवस्था पनि छैन। अदालतलाई राजनीतिक कब्जामा लिने काम सुरुदेखि भएको छ। यो कल्याण श्रेष्ठको पालादेखि भएको छ। त्यसमा राजनीतिक दलहरूले आफ्नो गोजीका मान्छेहरूलाई प्रस्तावित गरेर भर्ना गराउन सकिएपछि आफ्नो संरक्षण हुन्छ भन्ने ठानेर त्यस्ता मान्छेहरू भरिएको अवस्था छ। म सबैलाई दोष दिन्न, सबै अवस्थामा अदालतले न्याय दिएकै छैन पनि म भन्दिनँ। तर कतिपय अवस्थामा राजनीतिक गन्धाउने राजनीतिक दलका नेताहरू वा सरकारका प्रमुखहरूका विरुद्धमा लक्षित मुद्दाहरू सार्वजनिक सरकारकै मुद्दा भए पनि ती मुद्दाहरूलाई निष्क्रिय पारिएको अवस्थाहरू प्रमाणिक रूपमा हामीले अभिलिखित गरेर राखेका छौँ। त्यो अवस्था भएको कारणले म तपाईहरूलाई के मात्रै निवेदन गर्न चाहन्छु भने उपाय भनेको सशक्त प्रतिकार सडकबाट गर्नु नै हो। त्योभन्दा अरू उपाय छैन। अघि सुरेन्द्रजीले भन्नुभयो तपाईहरू सबै पीडित मान्छेहरू अधिराज्यभरिबाट नेपालमा काठमाडौँ केन्द्रित आन्दोलन गर्नु पर्दाखेरि यदि मेरो भागमा 5 जना मान्छे पर्छ भने पनि बरु म तयार छु भन्नुभयो नि। त्यो प्रतिबद्धता हामी पनि दिन सक्छौँ। त्यसकारण हामी के भन्न सक्छौँ भने मेरो एउटा सानो ल फर्म छ र त्यसमा अभियान पनि त्यसैबाट चल्छ, सत्य र न्यायको खोजी अभियान। 2, 4, 5, 7 जना मान्छेहरू त्यो अफिसमै सुत्नुपर्ने अवस्था आयो भने पनि जे जसरी हुन्छ काम चलाउ गर्नको लागि म त्यो अफिसै प्रयोग गर्न पनि तयार छु। तर तपाईँहरूको प्रतिबद्धता, तपाईँहरू जस्ता पीडित मान्छेहरू सबैलाई सबै ठाउँबाट एकत्रित गरेर काठमाडौँमा ल्याउन सक्ने त्यस्तो किसिमको काम हुनु पर्यो र त्यो नभइकन हुँदैन। यो सरकार वास्तवमा कल्याणकारी सरकार भएको भए अहिले जे जस्तो किसिमको मुद्दाहरू हामीले उठाएका छौँ र त्यसमा कानुन सचिवले त बहसको क्रममा सरकारको गल्ती छ, हामी चुकेकै छौँ भनेर बोल्नु भएको छ इजलास समक्ष। तैपनि सरकार समक्ष हामीले के माग गरेका हौँ भने तपाईँहरूलाई सायद सुरेन्द्रजीले भनिसक्नु भएको हुनुपर्छ, यो पैसा उठाउने काम कुराहरू कानुनका प्रक्रिया वा कानुनको प्रक्रियै नउठेको पनि कतिपय अवस्थाहरू छ नि त। त्यस अवस्थामा के गर्ने हो त? मान्छेहरू त उपचार गर्न नपाएर बिरामी भएर मरेका छन्, खान पाइराखेको छैन। कसैले अघि भर्खरै पूर्व वक्ताले भन्नुभयो कतिजना मान्छे आत्महत्या गरेर मरिसकेको अवस्था छ। यस्तो अवस्थामा यदि सरकार हो भने म त व्यक्तिगत रूपमा र अभियानको तर्फबाट यो सरकार होइन, यो आततायीहरूको सरकार हो। यसले आतंक मचाइराखेको छ कानुन र बन्दुकको भरमा
भनिराखेको मान्छे हुँ। म अझै पनि यो मञ्चबाट फेरि पनि भन्छु, यो सरकार जस्तो छैन। सरकार जस्तो मात्रै हो भने अधिराज्यभरका यस्तो 72 लाखभन्दा बढी मान्छे पीडित सहकारीहरूका लागि यो समस्या समाधान गर्नको लागि हामी सरकार हौँ। हामीसित बजेट नभए तापनि अरू विकास योजना, अरू कुनै पनि कार्ययोजनाका लागि तर्जुमा गरिएका बजेटहरूलाई घटाएर भए पनि हामीले यो आपतकालीन एउटा कोष खडा गरेका छौँ र त्यो कोषलाई परिपूरण गर्ने काम पछि जसले ठगेको छ सहकारी सञ्चालकहरूले उनीहरूलाई पक्राउ गरेर कानुन बमोजिम कारबाही गरेर त्यो पैसा उपहार गरिसकेपछि पुर्ताल गर्ने गरिकन हामीले अहिले पीडित सहकारीहरूको समस्यामा यो बजेट प्रयोग गर्छौँ भन्न किन सक्दैन? हामीले त्यही कुराको माग गरेर रिट निवेदन दायर गरेका हौँ। अब हेरौँ अहिलेसम्म अदालत के हदसम्म पोजिटिभली आएको देखाएका छौँ हामीहरूले, त्यसको अन्त्य कसरी हुन्छ म अहिले भन्न सक्दिनँ। त्यसकारण त्यो मुद्दाको अन्त्य गराइबाट मात्रै तपाईँहरूको न्याय हुन्छ भनेर तपाईँहरू ढुक्क बस्नुपर्ने हुने अवस्था पटक्कै छैन। र अझै म अर्को पनि के कुरामा तपाईँहरूलाई ध्यान दिलाउँछु भने अदालतमा भएका मुद्दा बाहेक अदालतमा यस्तो मुद्दा पनि सिर्जना गरिएको छ, 300 भन्दा बढी सहकारीहरू वास्तवमा यो सङ्कटग्रस्त सहकारी घोषित गरिनुपर्छ भन्ने त हाम्रो लवकुशजीले दिएको रिपोर्ट अनुसार पनि हामीले बोलिराखेकै छौँ। यहाँ के भइराखेको छ भने त्यो माग अनुसार होला वा के हो, सरकार एउटा दबावमा परेर हुन सक्छ। कुनै सहकारीहरू एकाध घटनाक्रमको रूपमा त्यसलाई सङ्कटग्रस्त घोषित गरिएको अवस्था, जस्तै सुमेरुलाई पछिल्लो समय सङ्कटग्रस्त सहकारी घोषित गरिएको छ। मैले तपाईँहरूलाई जानकारी दिन खोजेको कुरा के हो भने सुमेरुका सञ्चालकहरूले तपाईँहरू जस्तै पीडितहरूलाई भ्रममा पारेर सुमेरुले माग गरे अनुसारको हामीलाई व्यवहार चलाउने ब्याज आदि इत्यादि दिइराखेकै छ भन्ने बेहोरामा कागज आदि इत्यादि गराएर त्यसमा सही हस्ताक्षर गराएर निवेदन बनाएर अनि अदालतमा हामीलाई सङ्कटग्रस्त घोषित गरेर काम गराउन दिएन। त्यसकारण सरकारको सङ्कटग्रस्त घोषित गराइने सुमेरुमाथि सहकारीमाथिको निर्णय बदर गरिनुपर्छ भनेर मुद्दा समेत गएको अवस्था छ। सुमेरुको तर्फबाट हामी हेर्दैछौँ त्यो मुद्दा। हामी सम्भवतः अब आउने पेशीमा हामी हस्तक्षेपकारी निवेदन लिएर जाँदैछौँ। यस्तो होइन, यिनीहरूको माग अनुसार गर्नु हुँदैन, यिनीहरूले करोडौँ रुपियाँ ठगेका छन्, यिनीहरूको माग अनुसार कारबाही गरिने हो भने वास्तवमा अर्को अन्याय हुन जान्छ, अदालतबाट अर्को अन्याय थपिन जान्छ, त्यो गरिनु हुँदैन भनेर हामी सुमेरु पीडितहरूको तर्फबाट हामी हस्तक्षेपकारी निवेदन लिएर जाँदैछौँ। अब आउने पेशीहरूमा सायद 2-4 दिनभित्र हुनेवाला छ। मैले के मात्रै तपाईँहरूलाई जानकारी गराउन खोजेको भने कुनै पनि सहकारीहरूले तपाईँहरूलाई भर भुलैयामा पारेर फेरि पनि यस्तो भएको होइन, यो सहकारी ठिकै छ, सञ्चालनकै अवस्थामा छ, यसलाई रोकिनु हुँदैन, अप्ठ्यारो पारिनुहुन्न भन्ने किसिमका खेलहरू राजनीतिक तिगडमका आधारमा, पैसा र बल पाखुराको आधारमा सोझा पीडित सहकारी निक्षेपकर्ताहरूका विरुद्धमा यस्तो खेलहरू भइराखेको हामीले पाइराखेका छौँ। त्यो मुद्दा यसको एउटा नमुना हो।